Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. प्रस्तुत हुन लागेको एपिसोड केही समय अगावै छायाङ्कन गरिएको हो। हाम्रा महागुरु कोच दीप कोभिडको कारण अहिले पनि उपचाररत हुनुहुन्छ र उनको स्वास्थ्य स्थिति सुधारोन्मुख रहेको कुरा पनि खुशीका साथ जानकारी गराउन चाहन्छौँ। महागुरुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो हफ्ता र आउने हफ्ता हाम्रो शुक्रबार मात्रै नकआउटका नयाँ श्रृङ्खलाहरू लिएर आउनेछौँ। आउनुस् हामी सबै मिलेर महागुरु कोच दीपको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। Knockout. तपाईले जसरी गाउनु भएको छ, जुन हिसाबले गाउनु भएको छ, म चाहिँ सन्तुष्ट भएको हिसाबले म चाहिँ उठ्दिन्छु तपाईलाई एकदमै तिनैजनालाई। सुरको लागि जब सारङ्गी रेटिन्छ, आफ्नै ढुकढुकीमा पनि धुन भेटिन्छ। यो खोजी हो त्यो एक धुनको जसको आगमनले करोडौँको साङ्गीतिक प्यास मेटिन्छ। नमस्कार अनि स्वागत छ हिमालय टेलिभिजन HD द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ फन विथ एभ्री सुट ओप्पो F19 Pro प्रेजेन्ट्स द भोइस अफ नेपाल सिजन 3 पावर्ड बाई पल्सर एन्ड माई सेकेन्ड टिचर, को स्पोन्सर्ड बाई सिटी एक्सप्रेस मनी ट्रान्सफर एन्ड लोटस व्हाइट ग्लो। आजबाट हामी प्रवेश गरिसकेका छौँ द भोइस अफ नेपाल सिजन 3 को नक आउटमा। अहिले प्रत्येक कोचसँग 9 ट्यालेन्ट छन्। अर्को राउन्डमा लानु छ मात्र 3 लाई। त्यसैले प्रत्येक कोचले 9 जनालाई 3-3 गरी 3 वटा समूहमा विभाजन गर्नेछन् र ती 3 बाट उत्कृष्ट 1 छान्नेछन्। यसरी नकआउट सकिदासम्म प्रत्येक कोचसँग उत्कृष्ट 3 बाँकी रहनेछन्, यानि कि समग्रमा 4 कोचका 3-3 ट्यालेन्ट गरी 12 जना मात्र लाइभ राउन्डमा जानेछन्। ब्याटल राउन्डको समाप्ति पश्चात हामी प्रवेश गरिसकेका छौँ हाम्रो तेस्रो राउन्ड नक आउटमा। र नकआउट सुरु गर्नुभन्दा अगाडि म स्वागत गर्न चाहन्छु हाम्रो 4 आदरणीय कोचहरूलाई। हामीसँग हुनुहुन्छ कोच प्रमोद, कोच दीप, कोच कृष्ण एन्ड कोच राजु। र चारैजना कोचहरूको अनुभूतिबाट अब सुरु गर्न चाहन्छु आजको हाम्रो नक आउट। ल आउनुहोस् मेरो फर्स्ट ट्यालेन्ट। नमस्ते म्याम। नमस्ते गरन। सन्चै हुनुहुन्छ? सन्चै छु, हजुर सन्चै हुनुहुन्छ? म सन्चै छु। अलिकति हस्पिटलको बसाइले चाहिँ अलिकति गाह्रो भइरहेछ है। ठिकै छ। त्यही त आमालाई चाहिँ अब मैले सोधेको छ भनिदिनुहोस् है। थ्याङ्क यू। अनि राम्रो ख्याल राख्नुहोस् है। अब चाहिँ अहिले अब हामी यहाँ नकआउटको लागि यो तपाईँको जुन चाहिँ कम्पिटिटर छ उसको लागि चाहिँ यहाँ छौँ। अब चाहिँ तपाईँलाई सरप्राइज छ है। आँखा चिम्लिनु पर्यो? हुन्छ, आँखा चिम्लिँदा। अब त गेस गर्नुभयो होला मनको आँखाले। हजुर, मनको आँखा पनि खुल्लेन। ल आफ्नै आँखा खोल्नु त्यसो भए।
सोचेको थिएँ सोचिँदैन एनिवेज तपाईँले सोच्नु भएको थियो उहाँ कर्ण चाहिँ पढ्नुहुन्छ भनेर मलाई चाहिँ नर्भस पनि प्लस कन्फिडेन्ट पनि भनौँ न एक हिसाबले अब कर्ण दाईको मेरो जनर चाहिँ सेम पनि पर्न गयो त्यो हिसाबले आफूलाई नर्भस पनि फिल भयो र कन्फिडेन्ट पनि छु अझै एकजना हुनुहुन्छ ट्यालेन्ट ल बन्द गर्नुहोस् आँखा अर्को ट्यालेन्ट प्लिज बिस्तारै बिस्तारै ल उता टर्न गर्नुभयो हुन्छ सरप्राइज मैले सागर चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ कि मसँगै नै पढ्छ होला जस्तो लागिरहेको थियो सागर चाहिँ मैले भनि पनि रहेको थिएँ उसलाई तिमी र म चाहिँ सायद पढ्न सक्छ किनभने हाम्रो एउटै जनर छ भनेर भन्दै थिएँ मैले ठिकै ऊ पढेछ उहाँ तिनजनालाई हामीले नकआउटमा राखेको रिजन चाहिँ उहाँ तिनटैको प्लेब्याक सिङ्गिङको लागि चाहिँ भोइस चाहिँ पर्फेक्टै छ है नकआउटमा जज गर्न सजिलो हुन्छ भनेर एउटै टाइपको हामीले फिल्मी सङ्ग्सहरू दिएका छौँ गीत चाहिँ यहाँ फोनमा छ है यो तपाईँले हेर्नुभयो हुन्छ तपाईँको लागि समयले कस्तो लाग्यो गीत ठिकै छ सुनेको गीत हो तर सोचेको भन्दा अर्को फरक पर्छ सोचेको त फरक पऱ्यो ल त्यसो भए ट्राई गरौँ तपाईँको स्केलहरू अहिलेलाई है रेडी समयले आज मलाई उसको याद दियो बिछोडले एक्लो हुँदा केही कुराले मन छोयो समयले आज मलाई उसको याद दियो नाइस तपाईँलाई कम्फर्टेबल छ इजी छ यो स्केल यसको चाहिँ अलिकति बढाउनु पर्छ यस्तो गरौँ न हामी स्केल चाहिँ तपाईँको प्र्याक्टिसमा हेरौँ है हुन्छ तपाईँ चाहिँ बस्दै गर्नुहोस् होला हस् थ्याङ्क यू हस् हुन्छ मलाई थ्याङ्क यू सागर हमाललाई चाहिँ हामीले हर्कुलेस बस्नेतको तिमी बिना मान्दैन भन्ने गीत दिएका छौँ बिकज उहाँ चाहिँ आफैमा एउटा भर्सटाइल सिङ्गर हुनुहुन्छ है अनि आई थिङ्क यो गीत पनि उहाँले चाहिँ मजाले निभाउनु सक्नुहुन्छ र हामीले पनि सुन्दाखेरि अझै मजा आओस् भनेर चाहिँ यो गीत चाहिँ दिएका छौँ यो मन के भन्छ यो मन के सुन्छ तिमीलाई फिल्मी सङ्ग पाएको छु र मेरो एउटा मैले गाइरहेको जनर नै परेको छ र सजिलो पनि लागेको छ कन्फिडेन्ट छु कम्फर्टेबल नभयो लिरिक्स याद नभएर यो त्यसो भए त यो स्केल चाहिँ के गर्नु अहिले ठिक छ होइन फर्स्ट थिङ त लिरिक्स चाहिँ मजाले कण्ठ पार्नु पऱ्यो है अनि खुलेर अलि ओपन भएर कण्ठ भएपछि अभियसली त्यो अटोमेटिकली हुन्छ है ल चाहिँ तपाईँ बस्दै गर्नु सुरक्षा प्लिज नमस्ते सुरक्षा सेन्चुरीलाई चाहिँ हामीले तिन पाते डाँडा काटेर भन्ने एउटा फिल्मी गीत दिएका छौँ उहाँको भोकल इज मोर तपाईँको फिल्मी एउटा प्लेब्याक सिङ्गरमा हुनुपर्ने टोन छ उहाँको चाहिँ तिन पाते डाँडा काटेर तिन पाते डाँडा काटेर कहाँ जान लाग्यो सारङ्गीलाई बिरतीको भाका बोकेर उकालो ओह्रालो देउराली भिरालो यो मायाले लाउन सतायो हो मलाई यो मायाले लाउन सतायो के अरे तिन पाते भन्दाखेरि पनि तिन पाते डाँडा काटेर भन्दा चाहिँ अझै मिठो सुन्छ वर्डहरू जति करेक्ट बन्यो जति एक्ज्याक्ट बन्यो त्यति मिठो सुन्छ गीतहरू है सिङ्गिङ वाइज छ गुड फिल्म सङ चाहिँ मेरो जनर हो म फिल्मी नम्बर्सहरू नै गाउँछु गीत चाहिँ मेरै जनरको पाक्छु आई ट्राई टु डु माई बेस्ट नकआउटमा जाने तपाईँहरू तिनजना हो मजाले प्र्याक्टिस गर्नु
आई वान्ट नो मिस्टेक्स है। हस् ल, गुड लक हामी सबैजनालाई। र यो नकआउटको लागि यहाँ स्टेजमा आउँदै हुनुहुन्छ सागर हमाल। सुरक्षा सेन्चुरी। कर्णराज गिरी। यस, पालो भएको छ टिम तृष्णाको नकआउटको। तर त्योभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक। सायद यो ढोका आजको लागि चाहिँ तपाईँलाई बन्द भयो होला, तर नयाँ ढोकाहरू खुल्दैछ होइन। त्यसले गर्दाखेरि गुड लक तिनैजनालाई। Welcome back, ladies and gentlemen. Himalaya Television HD, the Voice of Nepalको official YouTube channel र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot. Oppo F19 Pro presents the Voice of Nepal Season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. हो, आज नकआउटको डे 1 र आजको पहिलो नकआउट टिम तृष्णाको नकआउट. And now it's time for knockout.
तिमीलाई पछ्याउँछन् अलि होस् अड्छन् अलि होस् पागलपन तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन तिमी बिना मान्दैन यो मन सानो सुन न सानो आज धेरै समयपछि फेरि तिम्रो यादले सताइरहेछ ना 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 छोडाले
टिम तृष्णाको यो थियो नकआउट। सागर, कर्ण र यसै गरी सुरक्षा। वेल, हेर्नु छ को जान्छ त लाइभ सोमा। म कमेन्ट स्टार्ट गर्न चाहे कोच राजुबाट। आज टिम तृष्णाको यो नकआउटबाट कतिको सेटिस्फाइड हुनुहुन्छ? इट्स गोना बी भेरी टफ फर तृष्णा। मैले देखिसकेँ होइन। सागर भाइ अब जति मान्छे राम्रे, गीत पनि त्यस्तै राम्रो गाउनुभयो। ब्लाइन्ड हुँदै, ब्याटल हुँदै यहाँसम्म आइपुग्दाखेरि जुन हिसाबले तपाईँको गायकीमा हुनुपर्ने एउटा ग्रुमिङ थियो त्यो देखिएको छ। एकदम मन पर्यो। अब सुरक्षा बहिनी, अब यति मिठो गाइदिनु भयो तपाईँले, हुन्छ नि। अब म पनि त्यो अब डाँडा काँडामा चिया बगानमा घुमिरहेको महसुस गरेँ। आई रियली इन्जोयड। अनि कर्ण म्यान, यु डिड अमेजिङ जब टुडे। यस्तो मिठो गाउनुभयो। अब के भन्ने, आई फिल भेरी कनेक्टेड हुन्छ नि। अब त्यो हिसाबले तपाईँले आइम स्योर तपाईँ यस्तै गर्दै जानुभयो भने धेरै माथि पुग्नुहुन्छ होइन। हुन त तपाईँहरू तिनैजना अब एकदमै मन पऱ्यो तिनैजना। अब विशेष गरेर कर्ण आज एकदम धेरै मन पऱ्यो। तर द्याट डजन्ट मिन कि तपाईँहरू दुईजनाले राम्रो गाएन होइन। एकदम मजाले गाउनुभयो, दिल खोलेर गाउनुभयो। अझै राम्रो गर्नुहोस्। जो जानुभयो पनि दुईजनाले अब मन छोडेर जानुहुन्छ होइन। तर मन छोडेर जानु भए पनि यसलाई एउटा नयाँ अध्यायको रूपमा लिनुहोस्। सायद यो ढोका आजको लागि चाहिँ तपाईँलाई बन्द भयो होला, तर नयाँ ढोकाहरू खुल्दैछ होइन। त्यसले गर्दाखेरि गुड लक तिनैजनालाई। यु गाइज यु आर अमेजिङ। थ्याङ्क यू सर। सुरक्षा, सागर र यसै गरी कर्णको आजको यो प्रस्तुति टिम तृष्णाको महागुरु कोचदीपलाई कस्तो लाग्यो? नकआउट राउन्ड भनेको तपाईँहरूको आफ्नो कम्फर्टेबल राउन्ड हो। खासमा चाहिँ नकआउट चाहिँ तपाईँहरू तिनजना भित्र हो, तर तपाईँहरूलाई आफ्नो स्किल, आफूलाई सजिलो भएको गीतहरू गाउने यो राउन्ड हो। तपाईँहरूले त्यसरी यो चान्सेस अपर्च्युनिटी पाएको हुन्छ। तर सुरक्षाको स्केल मलाई लाग्छ तपाईँलाई अलिकति स्केल हाई भएको जस्तो लागेको थियो। सर कम्फर्टेबली नै गाइरहेको थियो। प्र्याक्टिसमा अलिकति घाँटीमा प्रब्लम भएको जस्तो भएर चाहिँ अलिकति घाँटी नै निकै घाँटी हो त्यो अलिकति भनेको यसमा हिसाबै हुँदैन। यो गाउनेमा यो यस्तो कम्पिटिसनको बेला अलिकति भनेको गइहाल्छ। ओभरअल तपाईँले जुन ब्याटलमा गाउनु त्यो ब्याटलमा गएको हिसाबले मैले एक्सपेक्टेसन थियो तपाईँबाट। तपाईँले तृष्णाले त्यसै स्टिल गरेको होइन। स्टिल गरेको भनेको सबभन्दा पावरफुल सिङ्गर स्टिल हुन्छ र त्यसलाई तपाईँले भ्याउनु भएन। त्यही एकदम भेरी स्याड भएँ म चाहिँ। म हुन त अब तपाईँको कोच होइन, एउटा रेस्पेक्टिभली भनेको तपाईँलाई। र सागर, तपाईँको गायकी तपाईँ बहुत रमाएर गाउँदै हुन्थ्यो। रमाएर प्रस्तुति दिनु मात्र होइन, रमाउनु, गला पनि रमाउनु पऱ्यो, गलाले पनि रमाएर नै प्रस्तुत गर्न सक्नु पऱ्यो। सागर भाइलाई पनि मैले आज जति एक्सपेक्ट गरेको थिएँ त्यति मैले भेट्टाएन। सागर भाइलाई पनि त्यो गीत राम्रो म्याच गरेको रहेछ गीत। तर जहिले पनि सम्हालिनुहोस्, यस्तो स्टेजमा सम्हालिनुपर्छ। किनभने मै हुँ भन्ने धुरन्धर सिङ्गरहरू पनि यस्तोमा अप्ठ्यारोमा पर्छ गायकीमा। अब रह्यो कर्ण, अब कर्ण त एउटा कर्णधारै लाग्यो मलाई। किनभने उसको अब तपाईँ के ट्याक्सी के गर्नुहुन्छ होइन तपाईँ? हजुर सर, ट्याक्सी चलाउँछु। ट्याक्सी चलाउँछ। तपाईँको फोन नम्बर चाहिँ हामीले पनि लिनु पर्ला जस्तो छ। थ्याङ्क यू सर। किनभने तपाईँ त्यत्रो समय तपाईँले त्यो ट्याक्सी चलाउँदाखेरि बिताउनुहुन्छ। कुन समयमा तपाईँ यसरी गीत रियाज गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ र यो बल तपाईँले कहाँबाट पाउनुहुन्छ? यो यत्रो स्टेजमा आएर यहाँसम्म आइसक्नुभयो। आज छानिदिइहाल्यो भने तपाईँ चाहिँ भोलि चाहिँ लाइभ सोमा पुग्नुहुन्छ। यो तपाईँको यो एउटा स्पेसल खुबी लाग्यो तपाईँमा। थ्याङ्क यू सर। यस्तो छ, अब मेरो पहिलेदेखि नै एउटा उद्देश्य भनौँ, सपना चाहिँ म एउटा सिङ्गर बन्छु भन्ने थियो। तर काठमाडौँ आएपछि मैले अब सिङ्गर बन्न त्यति सजिलो रहेनछ। अब काम गर्नु पऱ्यो, आफू पहिले बाँच्नु पऱ्यो, अनि त्यसपछि सिङ्गिङ पेसामा पनि लाग्नु पऱ्यो। त्यो भएको कारणले चाहिँ मैले अब ट्याक्सीको पेसामा गालेँ। रातभरि ट्याक्सी चलाउँछु। अब गाह्रो त भइहाल्छ सङ्घर्ष गर्दा। अनि दिउँसो फेरि सुत्नु पऱ्यो, खानु पऱ्यो, सुत्नु पनि, रेस्ट पनि गर्नु पऱ्यो। अनि यसो म्युजिक प्र्याक्टिसहरू गर्छु। प्रायः चाहिँ म गाडीमै अब ट्याक्सीमै चाहिँ गीतहरू सुनेर प्र्याक्टिस गरिरहेको हुन्छु। त्यो तपाईँको त्यो एकाग्रता देखिन्छ यसमा। किनभने तपाईँसँग समय हुँदैन। राति गाडी कुदाएर हिँडेपछि घाँटीमा धेरै इफेक्ट पनि पर्छ र फेरि त्यो पनि भएन। अझ तपाईँ हाई पिचमा एकदम हाई रेन्ज राम्रो लिनुहुँदैछ। लो पनि जति चाहिने त्यति मजाले गाउनु हुँदो रहेछ। तपाईँले सधैँ राम्रो गाउनु भएको छ। म अनएक्सपेक्टेड
तपाईँले साह्रै मिठो गाउनु थ्याङ्क यू सो मच। कोच प्रमोदलाई टिम तृष्णाको यो नकआउट कस्तो लाग्यो? मजा आयो। तिनजनाको आफ्नो आफ्नो स्टाइल, आफ्नो आफ्नो ट्यालेन्टले यहाँसम्म आइसकेको ट्यालेन्टहरू हो। मैले भन्नुपर्ने कुराहरू धेरै कुरा चाहिँ दिप दाइले भनिसक्नु भयो क्या। खासमा एक्चुअली हाम्रो सुरक्षा ब्याटलमा तपाईँको साथमा किरण हुनुहुन्थ्यो। त्यो दुईजना पेयरिङ गर्दाखेरि हामीले स्केल मिलाउनै पर्छ, तर तपाईँ एकदम स्केल चढाउँदा पनि त्यहाँ खुल्नु नै भएको थियो कि। अब आज घाँटीको कमी भनौँ, तपाईँलाई सुरुबाटै मलाई चाहिँ दाइले भने जस्तो एक्ज्याक्टली त्यो स्केल चाहिँ एकदम प्रब्लम भयो। तपाईँलाई घाँटी कम गाह्रो थियो भने अहिले घटाउँदा पनि हुन्थ्यो कि, आजै घटाउँदा पनि हुन्थ्यो। हाफ स्केल घटाएर म्युजिसियनले उठाइदिइहाल्छ। दे आर भेरी इमिडिएटली दे क्यान, होइन, प्रब्लमै छैन घाँटीको। तर अब सिचुएसन यस्तो छ, कतिखेर कसलाई पेन्डेमिकमा कसलाई घाँटी समात्छ, कतिखेर कसलाई जिउ तात्छ थाहा हुँदैन। हामी यस्तो रिस्कमा गरिरहेको छौँ। त्यो भएर तपाईँ अलिकति कम्फर्ट भएन, तर कम्फर्टलाई चिरेर तपाईँले फिलले चाहिँ काहीँ पनि फिल मर्न दिनुभएको थिएन। त्यो मजाले गाउनु भयो। त्यो चाहिँ राम्रो सिङ्गरको खुबी हो कि अप्ठ्यारोमा पनि त्यसलाई पार लगाएर राम्ररी गाउन कोसिस गर्नु नै राम्रो सिङ्गरको खुबी हो। तपाईँ डेफिनेटली अब तपाईँ त आज यहाँ आउँदाखेरि त मलाई देख्दा त चेली हाम्रो माइत आए जस्तो फिल भइरहेछ, घर यता माइत फर्केको जस्तो भइरहेछ। राम्रो गर्नुहोस्। तपाईँको कोचले के गर्नुहुन्छ, बाँकी सागर को चाहिँ एकदमै स्मुथली गाइरहनु भएको थियो। तपाईँको कतिपय चिजहरू तपाईँको टिममा बसेर तपाईँले सिक्नु पनि भयो होला। तपाईँको एडभाइजरको स्टाइल पनि, किनभने तपाईँको एडभाइजरलाई मैले कोच गरेको हुँ सिजन 1 मा, आशिषको बाजु। कतिपय आशिषको चिजहरू पनि तपाईँले लिनुभएछ। मैले त्यो सिङ्गिङमा देखेँ, त्यसलाई तपाईँले एकदमै निभाउनु भएको थियो। मजा आयो तपाईँ, तर मजा आउँदा आउँदै पनि तपाईँहरू दुईजना सिङ्गर चाहिँ बढी हामीतिर नहेरेर कोचले मलाई लिइदिन्छ कि भनेर 99% आफ्नो कोचलाई मात्रै हेरेको फिल भयो मलाई चाहिँ। कि यानि कि कोचलाई हेरे गर्नु जरुरी छैन। अरू ट्यालेन्टलाई पनि मेरो आग्रह कि त मलाई लिइदिन्छ। तपाईँको फोकसै त्यसमा गइरहेको थियो र तपाईँ त्यही बेला तपाईँ सुर आउट हुनुभयो, त्यही बेला नै। न अदरवाइज तपाईँले यस्तो स्मुथली गाउनु भएको, तपाईँको मुड, अहिलेको जनर, अहिलेको जेनेरेसनले खोजेको सिङ्गिङ तपाईँले देखाइरहनु भएको छ, त्यो तपाईँमा छ। थ्याङ्क यू सर। अब हाम्रो करण अब डे बाई डे तपाईँ पहिलाभन्दा राम्रो, ब्याटलभन्दा आज नकआउट एकदम राम्रो गाउनुभयो। खुसी लाग्यो। तिनैजना कोचबाट राम्रो पाएँ भनेर पनि तपाईँ सेलेक्ट हुनुहुन्छ भन्ने फेरि म ग्यारेन्टी दिन सक्दिनँ। त बाँकी त कोचको हातमा छ, कोचले कसलाई सेलेक्ट गर्नुहुन्छ, उहाँले के देख्नु भएको छ। तर तपाईँ यहाँ रहे पनि नरहे पनि यो सिङ्गिङलाई यसरी नै बढाउँदै जानुहोस्। मलाई तपाईँको आजको सिङ्गिङ चाहिँ प्रेजेन्टेसन वाइज, अब सिङ्गिङ वाइज, रेन्ज वाइज मलाई फ्यान्टास्टिक लाग्यो। राम्रो गाउनु भयो। थ्याङ्क यू सो मच। तिनैजना कोचको प्रतिक्रिया हामीले सुन्यौँ। अब सुन्ने पालो यहाँहरूकै कोच तृष्णाको। टिम तृष्णाको आजको यो नकआउटसँग कतिको सेटिस्फाइड हुनुहुन्छ? यहाँ नकआउट राउन्डसम्म पुग्नु भनेको होइन एकदमै ठुलो कुरा हो। अनि जसरी यहाँ हाम्रो तिनैजना निभाउनु भयो, पर्फर्म गर्नुभयो है, म एकदमै सेटिस्फाइड छु है। तिनैजनाले यति मिठो आफ्नै तरिकाले, आफ्नै भाइबमा, आफ्नै फिल्डमा मजाले जसरी गाउनुभयो, पर्फर्मेन्स दिनुभयो, एकदमै खुसी छु। वेल, वन्डरफुल कम्प्लिमेन्ट्स तिनैजनाले पाउनु भएको छ। सुरक्षा, सागर र कर्णमा को जानुपर्छ जस्तो लाग्छ लाइभ सोमा? टिम तृष्णाबाट कोच राजुबाट म स्टार्ट गर्न चाहेँ। अब मैले अघि नै भने तिनैजनाले एकदम राम्रो गाउनुभयो होइन हजुर। तर एकदमै सुरुदेखिको एउटा डेडिकेसन, एउटा हार्डवर्क होइन, हरेक कुरा हेरेको हिसाबले चाहिँ र आजको गायकीको हिसाबले कर्ण भाइतिर जान चाहन्छु। थ्याङ्क यू सो मच सर। महागुरु कोचदीप, तपाईँको विचारमा कोच तृष्णाले कसलाई लैजानुपर्छ त लाइभ सोमा? मैले भनेको मान्छौ र मान्दैन? मैले भनेको मान्दैन। अब मैले जसलाई भने पनि हुन्छ तिनजना होइन, सबैको आफ्नो आफ्नो स्टाइलको सिङ्गिङ हो। तर आज अमङ 3 बेस्ट गाउने चाहिँ कर्णराज गिरी। थ्याङ्क यू सो मच। कोच प्रमोद, हु वुड यु पिक? आज यसरी ठ्याक्क पिक गरेर अगाडि लानै पर्छ भने आजको यो स्टेजको पर्फर्मेन्स हेरेर चाहिँ म चाहिँ
दुवैजना यसलाई थ्याङ्क यू सो मच भनेर के कर्णराज गिरीलाई अगाडि लान चाहन्छु। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। वेल, तिनैजना कोचहरूको आफ्टर भ्युज त हामीले सुन्यौँ। अब हेर्नु छ टिम तृष्णाबाट अहिलेको यो नकआउटबाट को जानेछ त लाइभ सोमा। पालो अब रिजल्टको। म एकचोटि सल्लाह गरौँ है प्लिज। ओ माई गड, तपाईँहरू आफैमा पनि एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, तपाईँहरूलाई आफूलाई पनि थाहा छ है। त्यसैले आज यो नकआउट राउन्ड्समा तपाईँहरू पुग्नु सफल रहनुभयो। आज मैले एउटालाई चुज गर्छु है, द्याट डजन्ट मिन बाँकी हाम्रो दुईजनाले चाहिँ दुईजनामा चाहिँ केही फ्लस छ, केही कमी छ, त्यस्तो केही पनि होइन। मुटु माथि नै ढुङ्गा राखेर आज एकजनाको मात्रै नाम लिन्छु। आई लभ यु गाइज, तिनैजनालाई म उत्तिकै माया गर्छु। आजको पर्फर्मेन्स वाइज हेरेर चाहिँ म कर्णजीलाई दिन चाहन्छु। बधाई छ कर्णराज गिरी, टिम तृष्णाको यो नकआउटबाट टप 12 मा प्रवेश गर्नुभएको छ यहाँले। विश यु अल द बेस्ट। यस, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। कर्ण, थ्याङ्क यू सर। टिम तृष्णाको यो नकआउटबाट टप 12 मा प्रवेश गरेका छन् कर्णराज गिरीले भने आज यो मञ्च छोडेर जाँदै हुनुहुन्छ सुरक्षा सेन्चुरी र यसै गरी सागर हमाल। जानु अगाडि के भन्न चाहनुहुन्छ सुरक्षा? मेरो ब्याटलको पर्फर्मेन्सले म एकदमै मलाई मान्छेले चिनिराख्नु भएको छ है, र थ्याङ्क यू भन्न चाहन्छु तृष्णा म्यामलाई। उहाँले मलाई स्टिल गरेर यहाँसम्म पुर्याउनु भयो, मलाई एउटा बिलिभ गरेर यहाँसम्म पुर्याउनु भयो, र आज मैले अलिक स्केलको कारणले गर्दा अलिक राम्रो पर्फर्म गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि इन्टायर भोइस टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। सागर, मेरो पनि त्यही हो, सुरक्षाले भने जस्तै थ्याङ्क यू सो मच भोइस अफको टिम सबैजनालाई, र थ्याङ्क यू सो मच तृष्णा म्याम। मेरो कलालाई एउटा विश्वास गरेर यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि रियली थ्याङ्क यू सो मच। र केही कमी कमजोरी भयो होला, र हुन्छ नि म्युजिक करियर एउटा अन्त्य भएको छैन, अझै पनि मैले राम्रो गर्दै जानेछु। थ्याङ्क यू सो मच सबैजनालाई भन्न चाहन्छु, थ्याङ्क यू सो मच। सुरक्षा, सागर, इट वाज वन्डरफुल ह्याभिङ यु विथ अस अन द भोइस अफ नेपाल सिजन 3, र आगामी दिनको लागि शुभकामना भन्दै यहाँहरूलाई हामी बिदा गराउन चाहन्छौँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। थ्याङ्क यू सर। टिम तृष्णाबाट टप 12 मा प्रवेश गर्ने पहिलो नाम रहेको छ कर्णराज गिरी। बधाई छ यहाँलाई। यहाँले प्राप्त गर्नु भएको छ लेयर वाटर गर्लको तर्फबाट गिफ्ट ह्याम्पर। बधाई छ सागर हमाल र सुरक्षा सेन्चुरीलाई। यहाँहरूले प्राप्त गर्नु भएको छ नेट टिभीको तर्फबाट 6 महिनाको सिने प्लसको सब्सक्रिप्सन। अब आजको अर्को नकआउट कसको हुने हो, कुन टिमको हुने हो, त्यो हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक। Coming up, तिनैजनाको पर्फर्मेन्स चाहिँ एकदमै इन्जोय गरेँ, एकदमै इन्टरटेनिङ लाग्यो, एकदमै भेराइटी, तिनजनामा 3 प्रकारको सिङ्गिङ रहेछ। Welcome back, ladies and gentlemen. Himalaya Television HD, The Voice of Nepal को official YouTube channel र Net TV मा यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents The Voice of Nepal Season 3 powered by Pulsar and My Second Teacher को sponsored by City Express Money Transfer। आजबाट हामी छौँ नकआउटमा। पहिलो नकआउट त टिम तृष्णाको यहाँहरूले हेरि नै हाल्नुभयो। अब पालो भएको छ आजको दोस्रो नकआउट यहाँहरूको लागि राख्ने, र यो दोस्रो नकआउट रहेको छ टिम राजुको नकआउट। नकआउटका लागि मेरो ट्यालेन्टहरू रेडी हुनुहुन्छ? सो अब म बोलाउन चाहन्छु ट्यालेन्ट प्लिज।
Hey, Sonam. Oh, how are you? Oh, ठिक छ ल यहाँ बसौँ है अनि के छ अनि है एक्साइटेड अब तिम्रो लागि अर्को दुईजना आउँदै हुनुहुन्छ सो यतिखेर चाहिँ मतिर हेर्नु होइन ओके हाम्रो सोनाम शेर्पासँग नकआउटमा भिड्नका लागि को आउँदै हुनुहुन्छ त नेक्स्ट ट्यालेन्ट को छ पछाडि आउनुहोस् त्यहाँ बस्छौँ है त एक्साइटेड ओके फर्क ओके ठिक छ कस्तो लाग्यो मेरै प्याटर्नकै गीत गाउने नै पर्नुहुन्छ होला जस्तो लागेको थियो तर उहाँहरूलाई देख्दाखेरि चाहिँ मलाई एउटा सक नै भएको थिएँ अब ल त्यसो भए अब दुईजना भयो सोनाम गणवीर हो कि अब को हुन्छ जस्तो लागेको छ सम्राट आउँछ त्यस्तो लाग्छ मलाई चाहिँ उर्मिला जस्तो उर्मिला कि सम्राट ल ओके रमाको बस्ने है त दुईजना के अरे मतिर हेर्नुहोस् ओके पछाडि को हुनुहुन्छ हाम्रो अर्को थर्ड ट्यालेन्ट प्लिज ल अब यस्तो रे त 1 2 3 है सम्राट चाहिँ एक्सपेक्टेड थियो अनि हाम्रो गणवीर चाहिँ त्यस्तो एक्सपेक्ट गरेको थिएन तर पर्यो लाइक अर्कै जनरको थियो ऊ एकजना चाहिँ मैले सोचेकै पर्यो एकजना चाहिँ नसोचेकै पर्यो मैले चाहिँ सोनाम चाहिँ पर्छ जस्तो चाहिँ लागिरहेको थियो मसँग नकआउटमा नकआउटको लागि कति एक्साइटेड हुनुहुन्छ है सुपर एक्साइटेड सो योपालि स्टिल पनि हुँदैन के पनि हुँदैन सो तपाईँहरू तिनजनामा एकजना जो भए पनि अगाडि जानुहुन्छ बट द्याट डजन्ट मिन कि तपाईँहरू अरे नराम्रो गाए यस्तो केही पनि होइन सो गिभ यु बेस्ट सट होइन यो अल आर इक्वल फर मी है इक्वल टु मी होइन त्यसले गर्दा राम्रो गरौँ सो यसो गरौँ त्यसमा म सोनामलाई फर्स्ट गीत दिन्छु हजुर तपाईँहरू चाहिँ दुईजना त्यहाँ चेयरमा बस्नु है त हुन्छ काउचमा बस्नु ल त्यो माया गर्छु भन्ने एजको एकदमै सफ्ट इट्स अ लभ ब्यालड छु तर उसले अहिलेसम्म गाएको भन्दा धेरै फरक गीत रोजेको छु र उसको आवाजमा सुन्ने मलाई चाहिँ एकदम इच्छा छ किनभने आई थिङ्क उसको आवाज त एकदमै म्याच हुन्छ जस्तो लागेर चाहिँ मैले दिएको हो मायाले तिमी माथि पुग्न दे अब पहिलेदेखि बच्चैदेखि सुनिरहेको हो हाम्रो एज ब्यान्डको गीत अनि भेरी ह्याप्पी भनौँ न त्यो गीत चाहिँ मैले आफ्नो बेस्ट दिन सक्छु जस्तो लाग्छ मलाई चाहिँ नछोड्नु यो कहिले गुड ल द्याट्स गुड स्केल ठिक छ ठिक छ चेन्ज अक्टेभ केही गर्नुपर्छ ठिक छ ओरिजिनल है ओरिजिनल ठिक छ है ल सम्राट भाइ सोनाम भाइसँग फेरि नकआउटको लागि मैले गणवीर भाइलाई चुज गरेको छु तिनजनाको पेयरिङ छ उसको आवाजलाई म्याच हुने खाले गीत दिएको छु यो मुगला नै जाँदैछु भन्ने हाम्रो सञ्जीव सिंह भाइको मुगला न हेर जाँदैछु सानो तिमीलाई रेलै चढेर सानो रेलै चढेर ल मेरो चाहिँ मेलोडी गीतहरू चाहिँ आई थिङ्क राम्रै गर्छु मैले मेलोडी गीतहरू अनि मलाई गीत पनि मेलोडी नै परेको छ सानो रेलै चढेर गजब ल सम्राटलाई चाहिँ भेडाको उन जस्तो दिएको छु किनभने उसले रक त रक पहिलादेखि रक गाउने तर यो अलिकति मोर मेलोडियस अलिकति फोक रक दिएको छु किनभने उसको आवाज यति पावरफुल छ त्यही भएर चाहिँ मैले सम्राटलाई यो भेडाको उन जस्तो दिएको आकाशैबाट के उडिआयो आकाशैबाट के उडिआयो भेडाको उन जस्तो भेडाको उन जस्तो गीत त अब यो पनि ठिकै छ होइन तर अब अलिकति यो चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ मैले गरेँ भने चाहिँ भन्ने चाहिँ एउटा छ जस यो परेको पनि एकदम सेटिस्फाइड ओके गुड लक चेयर्स म्यान ल बाबु है ल है ल
र टिम राजुको यो नकआउटको लागि यहाँ आउँदै हुनुहुन्छ गणवीर बुढा मगर। सम्राट राज भण्डारी। र सोनाम शेर्पा। टिम राजुको आजको यो पहिलो नकआउटमा 3 जना को पर्नु भएको छ त्यो त यहाँले थाहा पाइ नै हाल्नुभयो। अब उहाँहरूको पर्फर्मेन्स हेर्नुभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओपो ब्रेक। ब्लाइन्डबाट ब्याटलबाट नकआउटसम्म जुन किसिमको तपाईँहरूको एक किसिमको एउटा कन्फिडेन्स बिल्डअप भएको छ त्यसमा म एकदम खुसी छु। Welcome back, ladies and gentlemen. Himalaya Television HD, the Voice of Nepalको official YouTube channel र नेट टिभीमा यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot Oppo F19 Pro presents the Voice of Nepal Season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow। हो आजबाट हामी प्रवेश गरिसकेका छौँ नकआउटमा। आजको दोस्रो नकआउट टिम राजुको नकआउट and now it's time for knockout। जाँदैछु सानो रेलै चढेर यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर मुगलान हेर जाँदैछु छुट्टीमा फेरि सानो तिमीलाई भनेर मुगलान हेर जाँदैछु सानो तिमीलाई सम्झेर यो मन जल्छ हेर न सम्झेर मुगलान हेर जाँदैछु सानो रेलै चढेर यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर
तिमीलाई सम्झेर त्यसैले यो गीत समर्पण तिमीलाई गर्दैछु
चाहेको थियो पाएको थियो सबै मेरा पल तर आज पाइहाले सबै मायाको फल सब उपहार दिँदैछु मेरो भन्थ्यो माया गर माया मलाई तर तिमी आज कतै नछोड्नु यो साथ कहिले नछोड्नु यो हात कहिले मेरो दर्दी आकाश तिमी नै हौ बाँच्ने एउटै सहारा तिमी नै हौ तिमी नै हौ तिमी नै हौ Thank you. टिम राजुको यो नकआउटमा गणवीर सम्राट र यसै गरी सोनमको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? आइम गोना स्टार्ट विथ कोच तृष्णा। ओ माई गड दादा, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स है। रियली मैले तिनैजनाको पर्फर्मेन्स चाहिँ एकदमै इन्जोय गरेँ। फर्स्टमा अब गणवीरजी आउनुभयो होइन, उहाँको छुट्टै फिल थियो है। अनि त्यसपछि सम्राटजी आउनुभयो, उहाँको जुन फोक रक थियो होइन, उहाँले जसरी अटेम्प गर्नुभयो एकदमै मजा आयो। अनि लास्टमा हाम्रो सोनाम शब्दै छैन मसँग, एकदमै मजा आयो, एकदमै सुदिङ। तपाईँको जुन पर्फर्मेन्स थियो स्लो रक होइन, आई इन्जोयड अ लट। कोच प्रमोदलाई टिम राजुको यो नकआउट कतिको इन्टरटेनिङ लाग्यो? एकदमै इन्टरटेनिङ लाग्यो, एकदमै भेराइटी। तिनजनामा तिन प्रकारको सिङ्गिङ रहेछ। अब हाम्रो गणवीरले यस्तो मिठो तरिकाले यो सञ्जीव सिंहज्यूको गीतलाई एकदम मजाले प्रेजेन्ट गर्नुभयो र अलिकति सिकाउँदा होला अलिकति कोच राजुको स्टाइल मिक्स भएको रहेछ त्यो इन्डिङहरूमा गाउने तरिकामा। त्यो मिठो सुनेर आयो। अब तपाईँको रेकर्डिङ भोइस भोलि भयो भने राम्रो छ, राम्रो भविष्य छ, राम्रो गर्नु होला, राम्रो अगाडि जानु होला। सम्राट एउटा भन्छ नि एउटा नयाँ न्यू रक स्टार बर्न इन टाउन टाइपको फिल भयो क्या मलाई चाहिँ। भोलि सम्राटको चाहिँ कन्सर्ट हेर्दाखेरि पनि वाह, सर्ट फुकालेर नाचौँ, झुमौँ, इन्जोय गरौँ खालको पर्फर्मेन्स, त्यो खालको पावर मैले ब्याटलमा पनि देखेको थिएँ, आज पनि देखेँ। खुसी लाग्यो एकदमै नै। हाम्रो सोनमको सिङ्गिङमा चाहिँ खास चाहिँ यस्तो लट्ठ्याइदियो क्या सोनमले चाहिँ, लट्ठ बनाइदियो। कन्फिडेन्स, माइक ब्यालेन्स, सुदिङ, एकदम फ्ललेस सिङ्गिङ, माइक छल्ने तरिकाहरू, सानो सानो टेक्निकहरू र कन्फिडेन्ट हुन्छ नि एउटा भित्रबाट कन्फिडेन्ट एउटा। र आज चाहिँ कम्पेरिटिभली दिप दाइले पहिला पनि भन्नुहुन्थ्यो, आज त अझै सोनमको भोकलमा मैले क्लियरेन्स अझै बढी पाएँ, मजा आयो। तिनैजनालाई एकदम गुड लक। अलराइट, अब म लागे महागुरु कोच दीपतर्फ। टिम राजुको यो नकआउटबाट कतिको इन्जोय लिनुभयो? तिनैजनाको प्रस्तुतिको लागि जुन गीत छान्नुभयो तपाईँहरूले आफैले रोजेको गीत होला मलाई जहाँसम्म लाग्छ, इफ आइ एम नट मिस्टेकन। र गीतलाई हरेक गायकले आफ्नो आफ्नो प्रकारले न्याय दिन खोजेको चाहिँ हो। जस्तै गणवीरको गायकीमा गम्भीरता धेरै देखेँ है, त्यो नभइदिएको भए हुन्थ्यो। अलिक कन्सियस भएर गाइरहेको जस्तो लाग्यो, नोट्सहरूको प्रब्लम लाग्यो। अब तपाईँ त्यसरी गाउनुहुन्थेन, खासमा तपाईँ राम्रो गाउन सक्ने मान्छे हुनुहुन्थ्यो,
तपाईँकोमा त्यो एउटा प्रब्लम देखेँ आज भने यो स्टेजमा त्यस्तै हुन्छ अहिले मैले त्यहाँ तपाईँ यहाँ र म त्यहाँ गएको पनि त्यस्तै हुन्थ्यो म पनि त्यस्तै हुन सक्थेँ त्यस्तै सम्राट त अब यो उसको स्टाइलमा त उसलाई कसले छुने कुरै भएन तर अलिकति के भने जुन यो अमृत गुरुङले गाएको एउटा उसको अलिकति गाउँले काठे भाका छ त्यो भाकामा जति सुहाउँदो रहेछ त्यति यो अलिक यो रक प्याटर्नमा त्यति नसुहाएको जस्तो चाहिँ मलाई भयो होइन किनभने कतिपय गीतहरू कस्तो हुन्छ नि कहाँ ढाल्दाखेरि त्यो फिट हुन्छ अथवा म्याच गर्छ भन्ने कुरो सायद समयको कमीले पनि त्यस्तो हुनसक्छ त्यस कारणले तपाईँको पनि गायकी राम्रो तपाईँको स्टाइललाई तपाईँले आफूले राम्रो प्रकारले प्रेजेन्टेसन गर्नुभएको सनमको अब अस्ति गाउँदा अलिकति प्रोनाउन्सिएसनहरूको प्रब्लम र क्लियरिटीको त्यति प्रब्लम लागेको थियो तर आज एकदम राम्रो क्लियरिटी पनि र प्रोनाउन्सिएसन पनि राम्रो नै लाग्यो धेरै नै त्यो हेरिकन धेरै राम्रो मेहनत गर्नुभएको रहेछ तपाईँले र तपाईँको सस्टेन एकदम मन पऱ्यो मलाई आज त्यो सस्टेनको खेलाले पनि जजहरूलाई कोचहरूलाई अलिकति इम्प्रेस्ड गर्छ है त्यो चाहिँ तपाईँको आज एकदमै राम्रो लाग्यो मलाई तपाईँ तीनैजनालाई अल द बेस्ट गुड लक सो आई नाउ कम टु कोच राजु गणवीर सम्राट र सोनमको यो नकआउटसँग कतिको सेटिस्फाइड हुनुहुन्छ बॉयज यार के गरे यार आज त एकदमै अब जहिले पनि आफू र त्यहाँ आउँदा ढुकढुक होला मेरो झन् त्योभन्दा बेसी ढुकढुक भइरहेछ एकदमै मजा आयो तीनजनाको जुन सुरुको भनौँ न हामी ब्लाइन्डबाट ब्याटलबाट नकआउटसम्म जुन किसिमको तपाईँहरूको एक किसिमको एउटा कन्फिडेन्स बिल्डअप भएको छ त्यसमा म एकदम खुसी छु र यो अब तीनजना अब तीनटा जेनरको भनौँ न होइन भए तापनि तपाईँहरूले यो गीतलाई जुन हिसाबले आफ्नो भागमा जुन गीत परेको थियो त्यसलाई अब मेरो पर्सनल हिसाबले हेर्दाखेरि एकदमै फुल्ली न्याय गर्नुभयो कतिवटा ठाउँमा आफ्नो इम्प्रोभाइजेसनहरू देखाउनु भयो त्यो देखाउन त्यो गर्न त्यो पनि अब एउटा आँट चाहिन्छ होइन त्यो पनि बिल्डअप हुँदै गएछ इट्स नाइस लाइक तपाईँहरू तिनैजना जस आई थिङ्क यु गाइज आर रेडी टु रक द नेसन होइन अनि एन्ड अब तपाईँहरूले यति धेरै अब मनहरू मुटुहरू जितिसकेका छन् तपाईँहरूलाई मन पराउने तपाईँहरूको आफ्नै एउटा फ्यान बेस बनिसकेको छ सो आइ एम भेरी ह्याप्पी थ्याङ्क यू फर दिस ब्युटिफुल पर्फर्मेन्स तिनैजनालाई एकदमै धेरै धन्यवाद अनि एकदम धेरै शुभकामना मेहनत गर्नुहोस् तपाईँहरूको सधैँ जय हुनेछ सधैँ अगाडि बढ्नुहुनेछ आई लभ यु गाइज अलराइट लभ यु गाइज कोच तृष्णा अब पालो आयो हु वुड यु पिक स्ट्रेट अवे फ्रम योर पोइन्ट अफ भ्यू टिम राजुबाट को जानुपर्छ त लाइभ सोमा तिनैजना मलाई आफ्नो आफ्नो वेजमा आफ्नो जसरी पर्फर्मेन्स निभाउनु भयो होइन उत्तिकै एक अर्कालाई भारी जस्तो फिल भयो क्या है तर पनि एउटा पिक गर्ने भन्नुभएको छ है सोनाम सो कोच प्रमोद को जानु पर्ला जस्तो लाग्छ टिम राजुबाट लाइभ सोमा कोचले के फ्याक्टरहरूलाई याद गर्नुहुन्छ त्यो कोचको जिम्मा पनि हो तर पनि आजको स्टेज आजको यो स्टेजमा गाएको जुन मिनेट जति सेकेन्ड गाउनु भयो त्यो आधारमा छान्दाखेरि चाहिँ राम्रो गर्दै पनि सोनमलाई अगाडि लानुपर्छ कि जस्तो लाग्यो वेल अब म लाग्दैछु महागुरु कोच दीपतर्फ को जानु पर्ला जस्तो लाग्छ त लाइभ सोमा टिम राजुबाट SONAM तपाईँलाई लान्छ वेल गुड लक बोइज गणवीर सम्राट र सोनममा टिम राजुबाट को जाँदैछ त लाइभ सोमा पालो अब रिजल्टको इट्स अ भेरी टफ डिसिजन तपाईँहरू तिनैजनाले मजाले आफ्नो हिसाबले गर्नुभयो होइन आज जो अगाडि गयो पनि यसलाई तपाईँहरूको ला मैले के गर्नु सकेन भनेर यो मेरो आज हार भयो ला हुन्छ नि मैले के गर्नु सकेन नसोच्नुहोस् यो एउटा नियमले गर्दा एउटा यो हाम्रो विधान भनौँ यो एउटा रुल भनौँ न त्यसले गर्दा मात्रै एकजनालाई अगाडि लानुपर्ने हुन्छ अनि गर्दाखेरिलाई आज म आफैले पनि अब तिनैजनाको गायकीलाई हेरेर सबै हेरेर र तिनवटा कोचको डिसिजनलाई पनि गरेर
म आज सोनामलाई अगाडि लिन चाहन्छु। सो कङ्ग्रेचुलेसन्स सोनाम। कङ्ग्रेचुलेसन्स। अहिलेको यो नकआउटबाट टिम राजुबाट लाइभ सोमा प्रवेश गरेका छन् सोनम शेर्पाले भने आज सम्राट र यसै गरी गणवीरले यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। जानु अगाडि द भोइस अफ नेपाल सिजन 3 को यात्रा कस्तो रह्यो म सोध्न चाहन्छु सम्राटलाई। First of all, I'm really very grateful to the Voice. यत्रो ठुलो प्लेटफर्म दिनुभयो होइन, अनि जहाँ आउन पाएँ म आफ्नो सिङ्गिङ देखाउन पाएँ हजुरहरूको अगाडि र अडियन्सेसहरूको अगाडि सबैजना नि। मेन स्पेसल थ्याङ्क्स चाहिँ हाम्रो टिम राज सर अनि हाम्रो एडभाइजर बबी सरलाई होइन, एकदमै धेरै धेरै मनदेखि नै धन्यवाद दुवैजनालाई। अब उहाँहरूले यतिसम्म हामीलाई अब सिकाएर अहिले यो स्टेजसम्म यसरी प्रेजेन्ट हुनुपर्छ होइन, यस्तो गर्ने हो, यस्तो सिङ्गिङ वाइज कहाँ कहाँ कमजोरीहरू छ त्यो निहालेर हामीलाई यतिसम्म ल्याउनलाई आम भेरी भेरी ग्रेटफुल छ। थ्याङ्क यू सो मच त्यसको लागि चाहिँ। अनि जस अहिलेसम्मको मेरो यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको थियो होइन, रमाइलो भइरहेछ अनि अहिले पनि रमाइलो नै छ भनौँ, पछि पनि एकदमै रमाइलो हुन्छ, त्यही छ। थ्याङ्क यू एन्ड एभ्री वान आवर हियर, थ्याङ्क यू सो मच। डेफिनेटली पनि स्टेज त मिस हुनेछ। सो गणवीर द भोइस अफ नेपाल सिजन 3 बाट के सम्झना लिएर जाँदै हुनुहुन्छ त? धेरै कुराहरू छ सम्झिनुपर्ने, तर सबैभन्दा पहिला चाहिँ म द भोइस अफ नेपाललाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यत्रो प्लेटफर्म दिनुभयो है, त्यसको लागि एकदम धेरै धन्यवाद। र सम्पूर्ण कोचेसहरूलाई एकदम धेरै धन्यवाद। अनि स्पेसली हाम्रो कोच आदरणीय राजु सर र हाम्रो बबी सरलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्मको हामीलाई दिनुभएको माया, केयर, यो सबै एकदमै पछिसम्मकै लागि मिस हुनेछ। अनि र अर्को कुरा, यहाँसम्म आउनलाई मेरो मात्रै मेहनत नभएर धेरैजनाको हात छ। मेरो घर परिवार, मेरो साथीभाइ, अनि मलाई सपोर्ट गर्ने दाइ दिदीहरू, मेरो गुरुहरू सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। मबाट धेरै एक्सपेक्ट राख्नु भएको थियो होला, आज यहाँबाट मेरो यात्रा टुङ्गिँदैछ द भोइसको, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि त्यही हो, अब ममा कमजोरी थियो होला, त्यो कुराहरूलाई चाहिँ म सुधार्दै लैजानेछु र आगामी दिनहरूमा चाहिँ अझै मेहनत गरेर आफ्नो राम्रो राम्रो गीतहरू मेरा प्यारा दर्शकहरूलाई दिनेछु भन्न चाहन्छु। So boys, wish you all the best and it was wonderful having you with us. Yes. Thank you very much. Thank you. Thank you. बधाई छ सोनम शेर्पा टिम राजुबाट टप 12 मा प्रवेश गर्ने पहिलो नाम तपाईको नै रहेको छ। र आज जो सेलेक्सनमा पर्नुभएको छैन उहाँहरू निराश हुनु पर्दैन। उहाँहरूलाई सम्झना स्वरूप र हौसला प्रदान गर्नको लागि हाम्रो ओटिटी प्लेटफर्म नेट टिभीको तर्फबाट सिने प्लसको 6 महिनाको फ्री सब्सक्रिप्सन पनि हामी प्रदान गर्दैछौँ। र सँगसँगै सोनम शेर्पा तपाईँले प्राप्त गर्नुभएको छ जोय पपाया सनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर पनि। आज 2वटा टिमको नकआउट्स हामीले हेऱ्यौँ, जसमा 6 जना ट्यालेन्ट्सले आफ्नो प्रस्तुति दिनुभएको छ। यी 6 जना मध्ये कसले प्राप्त गर्दैछ त हिमालय हर्बल्स परफर्मेन्स अफ द डे। बधाई छ कर्णराज गिरीलाई, यहाँले प्राप्त गर्नु भएको छ हिमालय हर्बल्सको तर्फबाट हिमालय हर्बल्स परफर्मेन्स अफ द डे। अमृत मन्थनमा जसरी विष जरुरी छ, सङ्गीत मन्थनका लागि मोल जरुरी छ। राग र रागिनीको तालमेल जति नै मिलोस्, अन्तमा बिछोड जरुरी छ। हजुर, यस्तै भइरहेको छ यो स्टेजमा। त्यसैले त हामी भन्छौँ यसलाई दावेदारको महायुद्ध नकआउट्स। आज थियो नकआउट्सको डे 1। 2वटा टिमको नकआउट्स हामीले यहाँहरूको लागि राख्यौँ। भोलि यस्तै अरू 2वटा टिमको नकआउट्स हामी यहाँहरूको लागि राख्नेछौँ। जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई। ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क, हेल्दी स्किन पार्टनर हिमालय हर्बल्स, बेभरेज पार्टनर रियल फ्रुट जुस, ग्रुमिङ पार्टनर जोय पपाया सन, फ्रेग्रेन्स पार्टनर लियर व्हाट अ गर्ल, फ्लोरिङ पार्टनर येटी कार्पेट्स, ग्रो पार्टनर रोटो ओसाका जापान, एक्सक्लुसिभ ओटिटी पार्टनर नेट टिभी, भोटिङ पार्टनर प्रभु पे, मार्केटेड बाय एस मिडिया एन्ड मार्केटिङ, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्ड लिङ्क,
कम्युनिटी पार्टनर नेपाली पात्रो, वार्डरोब पार्टनर श्रीराज टेलर्स बागबजार, कासा पाटन ढोका अभि डिभाइडर हब एन्ड राजन शाह कलेक्सन, मेकअप एन्ड हेयर नील डेभिड्स युनिसेक्स सलुन, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल र यसै गरी ट्राभल पार्टनर बोन ट्राभल्स। द भोइस अफ नेपाल सिजन 1, सिजन 2 र सिजन 3 का कुनै पनि एपिसोडहरू यदि यहाँहरू रिपिटेडली हेर्न चाहनुहुन्छ र कुनै पनि इन्डिभिजुअल क्लिप्स यहाँहरू हेर्न चाहनुहुन्छ भने द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर यहाँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो भेट भोलि भइहाल्ने नै छ नकआउटको डे 2 को साथमा। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।